आज हामी यहाँ काम गर्दैछौँ एज अ लाइफ गार्ड वर्किङ एज अ फाइभ स्टार होटल भिदा बिच रिसोर्ट मलकुइन. हाम्रो काम चलिरहेको छ होइन. हो र साथीले टेबलहरू धोइरहेछ. दिस इज फर आवर भिदा होटल. माई फर्स्ट भ्लग अन माई टिकटक. पहिलोचोटि म अब यसो ट्राई गर्दैछु टिकटकमा केही राम्रो भ्लग बनाउनको लागि होइन. This is for the beach as I'm working as I working as a lifeguard. This lifeguard, full lifeguard. Now I will show you this my five star hotel, Kamalkuin, Vida Beach Resort. Everyone can visit us. You love it. You such a really nice place. Thank you so much. It's my first vlog only for like almost 1 minute. सम्म पनि नहोला जस्तो लाग्छ होइन. ठिक छ, अब हामी सबै नेपाली हो होइन. कैसा लगा कैसा नहीं लगा बताइएगा. या हमारा ये काम चल रहा है इधर. मिक्स कैटेगरी हो होइन मेरो च्यानलको नाम. प्लिज एभ्री वान सब्सक्राइब माई च्यानल. मिक्स कैटेगरी. मिक्स भनेपछि इङ्ग्लिस, नेपाली, हिन्दी सबै बोल्ने होइन. वाट अबाउट फोर द बिच कन्डिसन. लुक एट दैट एवरी वन. बिच इज सो नाइस. And there is Jaski, two Jaskis over there. So, Ramro, you know. So, come to the Rasa. Bye bye. See you.